होशे 3 अध्यायको 1-5। परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दागका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ। तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ सम्बन्ध नबन्नु र म तिमीसँग बस्नेछु। किनभने इजरायलीहरू धेरै दिनसम्म राजा र राजकुमारी बिना, बलिदान र चोखो ढुङ्गा बिना तथा एपोत र देवता बिना रहनेछन्। त्यसपछि इजरायलीहरू फर्कनेछन् र परमप्रभु आफ्ना परमेश्वरलाई, आफ्ना राजा दाउदलाई खोज्नेछन्। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँका आशिषतिर आउनेछन्। यो परमेश्वरको वचन हो। आज हामी होशेको जीवनबाट क्षमा र मिलापले शान्ति स्थापना गर्दछ र प्रेमलाई प्रगाढ बनाउँदछ यो विषयमा हेर्नेछौँ। हामी पापले भरिएका छौँ। हामी जानेर होस् या त नजानेर पाप गर्दछौँ अनि धेरै पटक हामी पापको प्रभावमा चुकेर अरूबाट हामी राम्रो कुराको अपेक्षा गर्दछौँ अनि कति पटक चाहिँ हामीले गरेको पापहरूलाई सम्झेर अब म अयोग्य छु, मैले मेरो गल्तीहरूको, मेरो पापहरूको क्षमा पाउँदिन होला भनेर एक कुनामा बसिरहेका हुन्छौँ, या त यसै दोषी उसै दोषी भनेर पाप गर्नतिरै लागिरहन्छौँ। तर जब क्षमा र मिलापको एउटा उत्कृष्ट उदाहरणको रूपमा उडन्ते पुत्रको दृष्टान्तलाई हेर्दछौँ, कसरी त्यो बदमाश र व्यभिचारमा आफ्नो सर्वस्व सम्पत्ति गुमाएको उडन्ते पुत्रलाई उसको विद्रोहहरू, उसको पाप र अपराधहरूलाई क्षमा गरेर उनको पिताले खुसी मनाएको छ। ठुलो भोजको आयोजना गरेको छ। जुत्ता र औँठी लगाएर फेरि आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। होशेको पुस्तकलाई हेर्दै गर्दा परमेश्वरले एउटा सामान्य इज्जतदार मान्छेले गर्न नसक्ने काम गर्न होशेलाई भनिराख्नु भएको छ कि गोमेर भन्ने एकजना वेश्या स्त्री जसले धेरै पुरुषहरूसँग सम्बन्ध राख्छे त्यसलाई बिहे गर। अनि त्यसबाट सन्तान भयो, छोराछोरी जन्मे। अनि एक दिन फेरि त्यो स्त्री अर्कैसँग पहिला गइन्। उनले होशेको प्रेमलाई भुले, उसको व्यभिचार कामबाट छुटाएर गरेको उनको उद्धारलाई, उनलाई गरेको स्वीकार र निर्दोषीकरणलाई भुले र होशेलाई त्यागेर पहिला गइन्। फेरि परमेश्वर भन्नुहुन्छ, त्यो पहिला गएको तेरो स्वास्नीलाई फेरि प्रेम देखा। त्यो अर्केको प्रेममा फसेकी छे र पनि तैले आफ्नो प्रेम देखा। त्यसपछि होशेले 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने र भने, म तिमीलाई फेरि आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्दैछु। तिमीलाई सबै अधिकार दिँदैछु। तिम्रो भुल र अपराधहरूलाई क्षमा गरेर तिमीलाई मेरो मिलापको बाटोमा ल्याउँदैछु। तिमीले हिजोको राम्रो दिनहरूको याद गर। तिमीले म बिनाको तिम्रो तीतो जीवनहरूको याद गर। हेर, मैले तिमीलाई मूल्य चुकाएर किनेको छु। इजरायलीहरू परमेश्वरको करार प्रति अविश्वासी भए, तर परमेश्वर आफ्नो करार प्रति विश्वास योग्य हुनुहुन्छ। पहिलो नम्बरमा प्रेमले सबै स्वीकार ल्याउँदछ। होशेको घटनालाई एउटा उदाहरण दिँदै परमेश्वरले इजरायलीहरूलाई आफ्नो प्रेमबाट तर्की गएको व्यभिचारी गोमेर जस्तै भनिरहेको छ। यसै 1 अध्यायको 2 र 3 लाई हेर्यौं भने भन्दछ, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभु भन्नुहुन्छ, मैले छोराछोरीलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ, गधाले आफ्नो स्वामीको डुड चिन्छ, तर इजरायलले चिन्दैन, मेरो मानिसहरूले बुझ्दैनन्। हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेको बच्चा, भ्रष्टाचार गर्नेहरूको सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन्।
र उहाँतिर पिठी फर्काएका छन्। इजरायलीहरू जसलाई परमेश्वरले 430 वर्षको नरकीय जीवनबाट छुटाएर ल्याउनुभयो, उनीहरूलाई दासत्वबाट छुटाएर आफ्नै देश दिनुभयो। इजरायली जसको पिता पुर्खालाई अथवा इजरायली जसलाई मरुभूमिमा पानी मन्न र बटाई जुटाइदिनु भयो, जसलाई 10 आज्ञा दिँदा पहिलो आज्ञामा नै म बाहेक अरू देवी देवता नमान्नु र म बाहेक अरू कुनै पनि ईश्वर छैन भन्नुभयो। आज त्यही इजरायलीहरू परमेश्वरलाई परमप्रभुलाई त्याग्न खोजिरहेका छन्, परमप्रभुलाई भुलिरहेको छ। यसैले परमप्रभु भन्नुहुन्छ, बरु गोरु र गधाले आफ्नो मालिक चिन्छ, तर मेरो प्रजाले मलाई चिन्दैन। परमप्रभुले इजरायलको पापलाई ढाकेर क्षमाले व्यवहार गर्नुभएको छ। उसको हजारौं पापहरूलाई क्षमा गर्नुभएको छ, किनभने प्रेमले अनगिन्ती पापलाई ढाकिदिन्छ अनि प्रेमले स्वीकार ल्याउँदछ। जसरी गोमेरको पापहरू क्षमा गरेर होसेले आफ्नो पत्नी भनी स्वीकार गर्यो, मण्डलीलाई पनि प्रभु येशूले स्वीकार गर्नुहुन्छ। हामी मण्डली आफ्नै बाटोतिर बरालिएर हिँडिरहेका छौँ। परमेश्वरको भय नमानेर पापमय स्वभाव र आचरणमा जिउँदै गरेको मण्डलीलाई यही मिलापमा आउन परमेश्वर भन्नुहुन्छ, ताकि हामी हाम्रो सबै दुर्बलताहरू, पापहरू, खराबी कुराहरूलाई क्रुसको फेदीमा बिसाउँ। हाम्रो दयनीय अवस्थालाई प्रभु येशू क्षमा गर्नुहुन्छ र आफ्नो भनी स्वीकार गर्नुहुन्छ। होसे 11 अध्यायमा परमेश्वरको प्रेमलाई देख्दछौँ, कसरी इजरायललाई परमेश्वरले प्रेम गर्नुहुन्छ र आज मण्डलीलाई ख्रिस्टले कसरी प्रेम गर्नुहुन्छ भन्ने सुन्दर तस्बिर देख्दछौँ। जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिस्रबाट बोलाएँ। तर जति जति मैले इजरायललाई बोलाएँ त्यति तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाए र खोपिएका मूर्तिहरूलाई धूप बाले। इफ्राइललाई हातमा समातेर हिँड्न सिकाउने म नै थिएँ, तर मैले तिनलाई निको पारे भनी तिनले जानेनन्। मैले तिनीहरूलाई मानिस जातिको मायाको डोरी, प्रेमको बन्धनले बाँधेर डोर्याएँ। तिनीहरूको काँधको जुवा उतारिदिए, तिनीहरूलाई खुवाउन झुके। इजरायलको अनगिन्ती पापहरूको बावजुद पनि उनीहरू फर्केर आउने र परमेश्वरको सेवा गर्ने आशमा परमेश्वरले उनीहरूप्रति आफ्नो प्रेम प्रकट गर्नुभएको छ, किनभने प्रेमले सबै भलाइ देख्दछ, तिरस्कार घृणा भन्ने कुरा हुँदैन। अनि दोस्रो नम्बरमा क्षमाले मिलाप ल्याउँछ, सम्बन्धलाई मजबुत बनाउँदछ। क्षमाले चिसिएको सम्बन्धलाई फेरि पुनः ताजगी गर्ने, टुङ्गिएको पुरानो सम्बन्धलाई जहाँबाट टुङ्गियो फेरि त्यहीबाट सुरुवात गराउँदछ। यशया 1 अध्यायको 18मा गरेको आह्वान, जहाँ मानिसको पाप रातो र सिन्दुरे रङका भए पनि हिउँ र ऊन जस्तो सेतो बनाउने कुरा गर्दै गर्दा क्षमा र मिलापको ढोका खोलेर परमेश्वर आफै सम्बन्धको पहिलो अङ्गालो हाल्न चाहनुहुन्छ, ताकि हामी फर्केर परमेश्वर कहाँ मिलाप गर्न जान सकौँ। एकजना एउटा कथा म तपाईँहरूलाई भन्न चाहन्छु। एकजना बुवा र एकजना छोरी थिए। बुवाको लागि छोरी बाहेक अरू कोही थिएन अनि छोरीको लागि त्यो बुवा बाहेक कोही थिएन। पढाइको सिलसिलामा एक दिन छोरीले गाउँ छोडेर सहर पढ्न गइन् अथवा त्यो सहर छोडेर अर्को कुनै सहर पढ्न गइन्। बुवाले सधैँ जसो चिठी लेखेर हरेक महिना त्यो चिठीको खामभित्र उसलाई चाहिने महिनाभरिको खर्चहरू पठाउने गर्थे। त्यसै गरी एक दिन समय बित्दै गयो, छोरीको आकांक्षाहरू बढ्दै गयो, छोरीको आवश्यकताहरू बढ्दै गयो। केही समय बुवाले पैसा पठाउन सकेन, तर एक दिन छोरीको आवश्यकता बढ्दै गएपछि छोरीले काम गर्न थालिन्, रेस्टुरेन्टमा काम गरिन्। बिस्तारै आवश्यकताले उसलाई देह व्यापार गर्नतिर डोर्यायो। ऊ देह व्यापारमा अथवा यौन व्यापारमा ऊ लाग्न थाल्यो। त्यसो गर्दा गर्दै उसको बुवाले हरेक
फेरि हरेक महिना चिठी पठाउँथ्यो, तर उसले त्यो सबै चिठीहरू बन्द गरेर राखिन् कि बुवाले मेरो कामहरू थाहा पाए होलान् अनि बुवाले मलाई कराउनु हुन्छ होला भन्ने कुराले उसले त्यो चिठीहरू सधैँ बन्द गरेर अथवा नखोली राखिन्। एक दिन चिठी पुर्याउने हुलाकेलाई बुवाले चिठी लेखेर उसको हातमा राखिदिँदै भन्यो कि यो चिठी चाहिँ जसरी पनि पढ्नु भन्नु। अनि जब हुलाकेले चिठी पुर्याउनेले त्यो छोरीलाई चिठी दिँदै भन्यो कि तपाईँको बुवाले यो चिठी जसरी भए पनि पढ्नु भनेको छ। जब चिठी खोलिन् अनि पढिन्, त्यसपछि उसले देख्छ कि प्रिय छोरी, तिमीले जे काम गर्दैछौ त्यो मलाई थाहा छ। तिमीले त्यो काम त्याग र फर्केर आऊ। तिमीलाई चाहिने सबै आवश्यकताहरू अथवा तिम्रो सबै खाँचोहरूमा मैले तिमीलाई चिठी, हरेक पटकको चिठीमा तिमीलाई चाहिने यथेष्ट खर्चहरू पठाइदिएको थिएँ। जब उस छोरीले सबै चिठीहरू खोलेर हेर्छ, उसलाई चाहिने सबै खर्चहरू बुवाले पठाइदिरहेको देख्छौँ। अनि बुवाले लेखेको छ कि तिमी फर्केर आऊ, तिमीसँग नाचेको, तिमीसँग क्यारल गाएको दिनहरूको मलाई स्मरण छ। तिमी फर्केर आऊ, तिम्रो सबै पापहरू मलाई थाहा छ कि तिम्रो सबै अपराधहरूलाई क्षमा गरेर म तिमीसँग फेरि नाच्न चाहन्छु। प्रियहरू, हाम्रो परमेश्वर जसले हाम्रो सबै पापहरूलाई, हामीले गरेका अनजानको भुल र गल्तीहरूलाई क्षमा गरेर हामीलाई उहाँले हाम्रो हातहरूलाई समाएर उहाँसँगै डोर्याउन चाहनुहुन्छ। हामी मिलापको विस्तारकर्ताहरू हौँ। जसरी ख्रीष्ट येशूले आफूद्वारा हाम्रो मिलाप परमेश्वरसँग गराउनु भयो, हामी पनि परमेश्वर विहीन जिउनेहरूलाई, हाम्रा साथीभाइ र आफन्तहरूको सम्बन्ध बिग्रेर तिक्ततामा जिउनेहरूलाई मिलापमा हामीले ल्याउनु छ। मिलाप ल्याउने काम सजिलो छैन। मिलाप गर्दै गर्दा हामी फर्केर त्यो तीतो दिनमा पुग्नु पर्दछ ताकि विगतको सबै पुरानो दिन सम्झेर आफ्नो कमी कमजोरीहरूलाई फालेर पुनः मिलापको हात बढाउनु पर्दछ। यो मिलापमा हामी अब फेरि पाप नगर्ने तर सम्बन्धलाई बलियो बनाएर अघि बढ्नु पर्दछ। जब होसेलाई परमेश्वरले पत्नीसँग मिल्नु र प्रेम गरेर फर्काउनु भन्नुभयो, उसले विगतको प्रेमलाई सम्झ्यो, गोमेरले गरेको धोकालाई सम्झ्यो, तर क्षमा गरेर उसलाई अझ बढी प्रेम देखायो। उसलाई क्षमा गरेर सम्बन्ध स्पना गर्नका लागि मूल्य चुकाएर फिर्ता ल्यायो र अब फेरि पाप नगर्न भनिरहेको छ। यो होसेको प्रेमले ख्रीष्ट येशूको मण्डली प्रतिको प्रेमलाई देखाउँदछ। मण्डलीले ख्रीष्ट येशूको विरुद्धमा पाप गरेको, व्यभिचार गरेको बेला प्रभु येशूले मण्डलीलाई आफ्नो प्राणको मूल्य परमेश्वर पिता कहाँ चुकाएर हामीलाई किन्नु भएको छ ताकि हामी येशूसँगको सम्बन्धमा फेरि फर्केर आउन सकौँ, जस कहाँ क्षमा छ, मिलाप छ, जसले हामीलाई निर्दोष मात्र होइन तर महिमीकरणसम्म लानुहुन्छ। अन्त्यमा जसरी व्यभिचारी पत्नीलाई होसेले प्रेम गरेर मूल्य चुकाएर प्रेम देखाए, ख्रीष्ट येशूले पनि मण्डलीलाई व्यभिचारको दुनियाँबाट निकालेर ल्याउनु भयो। मण्डलीले फेरि ख्रीष्टको प्रेमलाई लत्याएर आत्मिक व्यभिचार गर्दा येशूले आफ्नो रगत बगाएर क्षमा गरी मिलापमा ल्याउनु भयो। हाम्रो कमजोरीहरूलाई स्वीकारेर हामीलाई प्रेमपूर्वक क्षमा गर्नुभयो। इजरायलीहरूको पापहरू अनगिन्ती थिए। होसे 4 अध्यायको 1देखि 2ले भन्दछ, यस देशमा विश्वासता छैन र परमेश्वरको मान्यता छैन। यहाँ शराब दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सीमा नागेर हत्यामाथि हत्या गर्छन्। तरै पनि परमेश्वर यी जातिप्रति कृपालु बन्नुभयो, जसरी ख्रीष्ट पनि हामी मण्डली प्रति विनम्र बन्नुभयो। आउनुहोस् प्रिय हो, हामी पनि हाम्रो पापहरू स्वीकार गर्दै मिलापको हात बढाउँ, क्षमाले हृदय भरौँ ताकि हामीहरूको बिग्रिन लागेको सम्बन्धहरूलाई मिलापको डोरीले विश्वास साथ बाँधेर अनन्त समय सँगै दौडौँ, जहाँ स्वागत गर्न हजारौं स्वर्गदूतसँग हाम्रो मिलापको कर्ता येशू पर्खिराख्नु भएको छ। हामी एक समय यस्तै व्यभिचार गर्ने गोमेर जस्तै थियौँ, जसले परमेश्वरको प्रेमलाई लत्याएर संसारको थोकहरूको पछि लागेर संसारको देवहरूको पूजा गर्थ्यौँ। र अहिले चाहिँ ख्रीष्टको प्रेमले उहाँको प्राणको मूल्य चुकाएर किनिएका छौँ र अबदेखि परमेश्वरको प्रेमदेखि टाढा हुनु हुँदैन। यद्यपि हामीलाई ख्रीष्टको प्रेमदेखि बहकाउने धेरै थोकहरू छन्। एक दिन यस्तो समय हुनेछ हाम्रो मिलापले ख्रीष्टमा पूर्णता पाउनेछ।
उहाँको उपस्थितिमा पाप भन्ने कुरा, बिचोट भन्ने कुरा, धोका र व्यभिचार भन्ने कुरा हुने छैन। अनि त्यही दिनको बेजोड प्रतीक्षामा मण्डली बस्नु पर्दछ कि हाम्रो दुलहा एक दिन आउनुहुनेछ र हाम्रो सम्बन्ध फेरि उहाँसँग हुनेछ। आमेन।